हेलो अल सबैमा नमस्कार छ। आजको भिडियो योभन्दा पहिलेको भिडियोको निरन्तरता हुनेछ। योभन्दा पहिले हामीले डिफाइन अप्सनको बारेमा गरिरहेका थियौँ। अब हामीले मोडलिङतिर चाहिँ प्रवेश गरेका छौँ। अब कलमहरू एउटै छ भने हामीले एकैचोटि ड्र गर्न पनि सक्छौँ। त्यसको लागि हामी डिलिट गर्छौँ। सुरुमा तपाईको एउटा यता चाहिँ क्विक ड्र कलम भन्ने छ। त्यहाँबाट तपाई ड्रप डाउनमा गएर तपाईले अलरेडी डिफाइन गरेको कलम चाहिँ सिलेक्ट गर्नुस्। अनि त्यसपछि चाहिँ यो सबै ग्रिडलाई सिलेक्ट गरेर ओके गर्नुस् है। अनि त्यसपछि चाहिँ स्केप गरेर त्यो कलम अप्सनबाट बाहिर आउन सक्नुहुन्छ। अब हाम्रो योहरू चाहिँ छैन बिचको, यसलाई हामीले डिलिट गरिदिउँ। सिलेक्ट गर्दै डिलिट गर्दै कुनै एउटा पोइन्टमा चाहिँ क्लिक गरेर अनि त्यसलाई चाहिँ तपाईको लेफ्टदेखि राइटतिर लगेर चाहिँ सिलेक्ट गर्ने, डिलिट गर्ने। यस्तो चाहिँ छ। एक्चुअली तपाईँ के भन्छ यो यहाँबाट फाइल पनि हेर्न सक्नुहुन्छ। फाइल क्लोज भएछ। बीचमा एउटा मात्र कलम देखिराख्नु भएको छ। तपाईले यहाँ दिएको छ। यसले आई डोन्ट नो किन यसरी गरेको छ। यो यहाँ पनि हुनुपर्ने हो, तर ठिकै छ। यसको आधारमा चाहिँ हामी यो गर्दैछौँ। त्यसपछि बीम पनि प्रोभाइड गर्ने। यहाँ तपाईको बीम अप्सन छ है। यहाँबाट सिलेक्ट गर्नुस्। फ्रेम नै हो टाइप भनेको। यो चाहिँ छ बीम कन्टिन्युस नै हो। यसरी तपाई लाइन ग्रिड लाइनमा गएर क्लिक गर्न सक्नुहुन्छ। यो पनि छ एउटा तरिका हैन। अनि यसलाई अन्डु गरौँ। अर्को चाहिँ क्विक ड्रप बीम भन्ने छ हैन। यता यो भयो क्विक ड्रप बीम हानि यसरी सिलेक्ट गर्ने, यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके, तर एकचोटि यो हेरौँ। यो स्पान चाहिँ धेरै छ। यहाँ पनि कलमहरू हुनुपर्ने हो। अनि अब यसमा चाहिँ हो यही कुराहरू ध्यान दिनुपर्छ। आर्किटेक्चरले अब यति ठुलो रुम चाहिँ अब कलमहरू चाहिँ यसरी दिएको छ, तर हामीले यहाँ बिचमा पनि कलम राख्नुपर्ने हुन्छ। यहाँ हामी कलम राखौँ। क्विक ड्रमा जाऊँ। क्विक ड्र कलम अनि यो ठाउँमा पनि राख्दिउँ र यो ठाउँमा पनि कलम राख्दिउँ है। यो चाहिँ यसरी चाहिँ हामीले यसलाई मोल्डिङ गर्यौँ। अब यो कलर चाहिँ हामीले बीम र कलमको कलर हेर्नलाई यता कन्ट्रोल डब्ल्यु पनि तपाई सर्टकी युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ सेक्सन प्रोपर्टिज भनेर चाहिँ यो सेक्सन डिफाइन गर्दाखेरि हामीले कलर दिएको छ, त्यो कलर चाहिँ यहाँ सो गर्छ है। ल हामीले दिएको कलरहरू पनि यहाँ देखियो। अब हामी यसरी 3D मा हेरौँ। फर्स्ट फ्लोरको हाम्रो चाहिँ
मोल्डिङ भइसकेको छ। अब हामीलाई चाहिँ यो चाहिँ फर्स्ट भयो। अहिले चाहिँ सेकेन्डमा चाहिँ हाम्रो यो मोल्डिङ भएको रहेछ है। अब प्लानमा जाउँ, सेकेन्डमै ठिक छ। खासमा हामीले गरेर आउनुपर्ने चाहिँ ग्राउन्ड तलबाट माथि हो होइन। अहिले बाई मिस्टेकले यस्तो भयो, हुन गएछ, यो ध्यान दिनु होला गर्ने बेला। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने कपी कन्ट्रोल गर्ने, अनि त्यसपछि चाहिँ रेप्लिकेट गरिदिने। यो रेप्लिकेट भन्ने यहाँ अप्सन छ, अर्थात् एडिटबाट गएर नि गर्न सक्नुहुन्छ। के गर्दाखेरि चाहिँ स्टोरी रेप्लिकेट भन्ने यहाँ अप्सन हुन्छ, विभिन्न छ, लिनियर छ होइन, रेडियल, मिरर, त्यस्तै गरेर स्टोरी भन्ने छ होइन। यो यहाँबाट युज गर्न सक्नुहुन्छ। कुनमा चाहिँ तपाईँ चाहिन्छ भन्दाखेरि स्टोरी 1मा, हाम्रो स्टोरी 2मा अलरेडी बनिसकेको छ। अब स्टोरी 1मा चाहिँ हामीले यसलाई कपी गर्नु पऱ्यो भने अलरेडी हामीले सिलेक्ट गरिसकेका छ मेम्बरहरू है। अनि स्टोरी 1मा चाहिँ अप्लाई गरिदिउँ। ल यो भइसकेको छ 3D। अब यति भइसक्यो भने अब प्लान स्टोरी 1बाटै गरौँ हामी है। अब स्ल्याबको लागि चाहिँ दुईवटा छ अब यहाँ अप्सन गर्ने तरिकाहरू, ड्र फ्लोर प्लान भन्ने छ, अर्को चाहिँ ड्र रेक्टेङ्गुलर। यहाँबाट ड्रप डाउन हुन्छ, स्ल्याब 125 को चुज गर्नु। यसरी तपाईँको रेक्टेङ्गल छ भने एकैचोटि चाहिँ हामी गर्न सक्छौँ है। पोइन्टमा क्लिक गर्ने अनि त्यसपछि यसलाई चाहिँ राइटतिर तान्ने र यता कार्डिनल पोइन्ट छ जुन सेन्टर पोइन्टमा हामीले छोडिदिने। त्यसै गरेर यहाँ यसरी गर्ने। अब जस्तै यो अप्सन छ भने अनि यसले चाहिँ ड्र गर्छ है। यो अप्सन हेर्नुहुन्छ तपाईँ, यसरी ड्र गर्छ। कुनै इरेगुलर सेपको स्ल्याब छ भने हामीले यो अप्सन युज गर्छौँ इफेक्टिभली है। अब तपाईँको स्क्वायर अर्थात् रेक्टेङ्गल छ भने तपाईँले यो क्विक के भन्छ, यो रेक्टेङ्गलवाला यो गर्न सक्नुहुन्छ। अब अर्को चाहिँ एउटा क्विक भन्ने छ, यसले चाहिँ तपाईँको अब यहाँ सिलेक्ट गर्ने होइन, यो बिच चाहिँ होइन, यो ठ्याक्कै ग्रिडभित्र चाहिँ दिन सक्नुहुन्छ है। यो स्मार्ट वे अफ डुइङ वर्क भन्छ यसले होइन। अप्सनहरू थाहा पायो भने तपाईँहरूले गर्न सजिलो हुन्छ। अब यस्तै कुराहरू माथि चाहिने हो नि त हामीलाई, यही कुरालाई हामी सिलेक्ट गरौँ अनि त्यसपछि रेप्लिकेट गरौँ। जस्ट सिलेक्ट गर्दाखेरि यो सिलेक्ट हुन्छ। रेप्लिकेट भनेको कपी हो। स्टोरी रेप्लिकेट गरौँ, स्टोरी 2मा अप्लाई गरिदिउँ है। अब यसले 3Dमा हेरौँ छ कि छैन, आइसक्यो है। अहिले चाहिँ यति भयो। अब त्यसपछिको अप्सन भनेको यति त भयो। अब सपोर्टको कुरा छ। सपोर्ट हाम्रो के छ भन्दाखेरि अब यो बेसमा जाऊँ हामी है, ग्राउन्ड फ्लोर बेस। यसलाई हामी सिलेक्ट गरौँ यसरी, अनि सिलेक्ट गर्ने अनि असाइन भन्ने अप्सन छ है। असाइनबाट जोइन्ट रिस्ट्रेन्टमा जानुहोस्। सपोर्टको लागि हामीले फिक्स गर्नु पर्यो यसलाई चाहिँ। यो छ यो पिन, यो चाहिँ रोलर भयो, यो पनि यो चाहिँ केही पनि होइन, यो जोइन्ट जस्तै फ्री। यो चाहिँ अप्लाई गरिदिउँ सबैमा 3D। यु क्यान सी अब त्यहाँ चाहिँ तपाईँको सपोर्ट चेन्ज भइसक्यो।
अर्को कुरा के भने हामीले काम गर्दाखेरि यहाँ स्टोरी भन्ने हुन्छ, कुनै बेला अल भइदिएको हुन्छ, अल हुँदाखेरि चाहिँ सबैतिर जान्छ। त्यही भएर काम गर्दाखेरि चाहिँ वान स्टोरीमै गरेर गर्नुहोला, यसरी चाहिँ सजिलो हुन्छ है। यति भयो। अब अर्को कुरा अब हामीले के गर्ने भन्दाखेरि यति त भयो है। हामीले सानो सानो मोडलहरूबाट सिक्ने, एकैचोटि चाहिँ कम्प्लिकेट गऱ्यो भने बुझ्न अलिक गाह्रो हुन्छ। त्यसपछि चाहिँ हामीले यसमा अब के आयो भने लोडिङ कसरी दिने भन्ने कुराहरू आउँछ है। लोडिङ अब हाम्रो दुईवटा हुन्छ, अब फ्लोर लोड र वाल लोडहरू हुन्छ यसमा अहिलेको लागि है। त्यस्तै अरू लोडहरू पनि हुन्छ। 875 आइएस कोडले चाहिँ सबै लोडिङहरूको बारेमा त्यहाँ भनेको छ, अनि त्यही हिसाबले चाहिँ गर्नु होला। अनि अब तपाईँको मैले चाहिँ अहिले कुन भन्दाखेरि यो स्कुल बिल्डिङ हो, यसमा क्लासरुम छ है। क्लासरुम वाली क्लासरुम छ एकाडेमिक बिल्डिङको, अनि त्यसपछि हो क्लासरुम मात्रै छ। अब हामीले चाहिँ पहिले यो लाइभ लोडको लागि सेल्फ लोड त यसले आफैले लिन्छ। लाइभ लोडको लागि डिफाइन गर्दाखेरि के गर्नु होला भने यहाँ सेल युनिफर्म लोड सेट्स भन्ने छ, यहाँ गएर चाहिँ एड न्यू सेल गर्नुहोस्। हामीलाई के को चाहिरहेको भन्दाखेरि क्लासरुमको चाहिएको छ नि त, क्लासरुमको चाहिएको छ। अब यहाँ डेट हामीलाई चाहिँदैन, लाइभ भनेको इक्वल अर लेस देन 3 भनेको 3, यसले चाहिँ आइएस कोडको अनुसार 3 भन्छ। अनि त्यसरी फ्लोर फिनिस लोड भन्ने होला, यो छ। यसको लागि 1.25 जनरली लिइरहेको हुन्छ, त्यस हिसाबले। तर क्यालकुलेट गरेर पनि लिन सक्नुहुन्छ। पनिङहरू भयो होइन, तपाईँको माथि मार्बलहरू यस्तो यस्तो कुराहरूको लागि चाहिँ हामीले जुन लोड त्यहाँ एप्लाई भइरहेको हुन्छ त्यसलाई हामीले एक्चुअल क्यालकुलेट गरेर पनि प्रोभाइड गर्न सक्छौँ। अहिलेको लागि यो दुईवटा सेटहरू हुन्छ यसमा है। अनि त्यसपछि ओके, क्लासरुमको लागि भयो। अर्को चाहिँ रुफको लागि भनौँ एउटा, रुफमा चाहिँ अर्कै लोड हुन्छ होइन। रुफको लागि रुफ छ, यस्तै गरेर हाम्रो एक्सेसिबल हो भने 1.5 किलोन्युटन पर मिटर स्क्वायर लिन्छ, अनि त्यसरी इनएक्सेसिबल हो भने 0.75 लिन्छ। आइएस कोडले चाहिँ रिकमेन्ड गरेको कुराहरू हो यो, एटलिस्ट मिनिमम चाहिँ रेन्ज यतिमा देऊ भनेर भनेको हो। यदि त्योभन्दा बढी भइरहेको छ भने हामीले चाहिँ क्यालकुलेट गरेर कति छ एज इट इज त्यो भ्याल्यु चाहिँ हामीले यहाँ दिनुपर्छ। अब एक्सेसिबल रुफको लागि हामीले अर्कै यहाँ लोड प्याटर्नमा रुफ लोड भनेर पनि दिन सक्छौँ। लाइभको यसमा 1.5 गरौँ। अनि रुफमा चाहिँ अब सजावटको सामान विभिन्न के राख्न पनि सक्ने भएको कारणले गर्दाखेरि यसमा हामी 1.5 पनि राख्न सक्छौँ है। अहिलेको लागि चाहिँ मैले 1.25 फ्लोर फिनिस लोडहरू राखिदिएको छु, दुईवटा है। ओके, अहिलेको लागि हाम्रो क्लासरुम र रुफ मात्र छ। अनि त्यसपछि अब हामीले वाल लोडहरू पनि त थाहा पाउनु पर्यो। वाल लोडको लागि यो जनरली भनेको 9 इन्चको वाल हुन्छ। अब हाइट कति छ भन्दाखेरि फ्लोरको त्यो हेर्ने हामीले होइन। सेक्सनमा दिएको हुन्छ त्यो है, हाइटको कुराहरू। यो यतातिर होला, लगभग 3 मिटर छ है। 3 मिटरको भनेको अब यो तपाईँ क्यालकुलेट गर्नु होला है। क्यालकुलेट गर्दाखेरि त्यो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि हाइट इन्टु विड्थ अफ वाल है, हाइट इन्टु विड्थ अफ वाल इन्टु डेन्सिटी हुन्छ। यो चाहिँ तपाईँको जुन लोड आउँछ किलोन्युटन मिटरमा आउँछ, किलोन्युटन पर मिटरमा आउँछ। फर इक्जाम्पल अब यहाँनिर हाइट तपाईँको 250 mm को विड्थ हो भने, वाल विड्थ 250 हो भने हाइट चाहिँ 3 छ होइन। अब त्यहाँ बिमको जुन डेप्थ हुन्छ त्यसलाई रिड्युस गर्नुपर्ने हुन्छ। त्यो भनेको तपाईँको कति छ 400 राखेको छ हामीले होइन। अनि हाम्रो टोटल के छ भन्दाखेरि हाइट चाहिँ 3 छ
होइन। अब हामीले त्यो टोटल हाइटबाट हामीले क्लियर हाइट निकाल्नु पऱ्यो भन्दाखेरि 2.6 हुन आउँछ त्यो इन्टु त्यसपछि त्यो ब्रिक मेसिनरीको डेन्सिटी कति हो त्यो चाहिँ कुरा आउँछ। यो चाहिँ जेनरली 19.2 छ अथवा 19 छ आइएस कोड अनुसार त्यो कुराहरू लिने हो। अब यो क्यालकुलेट गर्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि हामीले यसलाई चाहिँ क्यालकुलेट गरौँ। ध्यान दिनुपर्ने कुराहरू हुन्छ है। यो चाहिँ फुल भयो। अब तपाईँको के हुन्छ भन्दाखेरि 0.25 मिटर इन्टु 2.6 हाइट भयो इन्टु 19.2 यो चाहिँ डेन्सिटी भयो। यो तपाईँको 12.5 जति आउँछ है, किलोन्युटन पर मिटर। अब यदि तपाईँको कुनै पनि विन्डो ओपनिङहरू छैन भने त्यो पर्टिकुलर वालमा तपाईँको यो 12.5 चाहिँ दिन सक्नुहुन्छ। अब त्यहाँ तपाईँको विन्डोजहरू ओपनिङहरू छ भने, डोरहरू छ भने 25 देखि 30% सम्म तपाईँ रिड्युस गर्न सक्नुहुन्छ लोड चाहिँ। अब यसलाई 12.7 के भन्छ 5 को 0.7 भनेको तपाईँको 8.75 लगभग 9 चाहिँ 9 किलोन्युटन पर मिटर चाहिँ तपाईँको ओपनिङ छ भने हामी दिन सक्छौँ। अब त्यही हिसाबले चाहिँ हामी यहाँ लोड अप्लाई गर्नुपर्छ, असाइन गर्नुपर्छ है। अब असाइनमा जाउँ हामीले। अब यो वाल लोडको लागि फ्रेम छ, फ्रेम लोड है त्यो अब डिस्ट्रिब्युटेड हुन्छ नि त्यो युडिएलको कुरा। अनि त्यसपछि हामीले यहाँ लोड प्याटर्न नेममा हामीले अलरेडी वाल लोड डिफाइन गरिसकेको हुन्छ। त्यहाँबाट चाहिँ हामीले ग्रेभिटी छ, ठिक छ, के गर्नु पर्दैन, हामीले जस्ट यहाँ लोड दिनुपर्छ। ग्रेभिटी भनेको नेगेटिभ डिरेक्सनमा लिन्छ अलरेडी 12.5 है, 12.5 छ। कोलाई दिने हो त पहिले त्यो सिलेक्ट गर्नु पर्यो होइन। यसको लागि सुरुमा के गर्नु तपाईँ भन्दाखेरि प्लानमा जानु होइन। यो वालको लोड यसमा लाग्ने हो नि त। यो वालको त तपाईँको ग्राउन्डमा चाहिँ डिस्पोज हुन्छ, यो बिममा चाहिँ लाग्ने लोड भनेको यो वालले हो है। अब भनेको फर्स्ट फ्लोरमा जानु तपाईँ, अर्थात् स्टोरी 1 मा जानु। अनि त्यसपछि लगत्तै यता तपाईँले यो हेर्नु, प्लान हेर्नु, कुन चाहिँ वाल कसरी गइरहेको भन्ने कुरा है। अब यहाँ हेर्नु है, बिम त छैन यता तर वाल छ है। अब मैले सिम्प्लिफायर तरिकाले गरिदिन्छु है। यसमा चाहिँ हाम्रो साइड फुल छ। फर इक्जाम्पल हामीले मानिदिउँ, अहिले अप्लाई गरौँ है। यो रिप्लेस एक्जिस्टिङ कुनै लोड अलरेडी अप्लाई छ भने त्यसलाई रिप्लेस गरिदिएको हुन्छ है। त्यसलाई डिलिट गर्नु पऱ्यो भने यहाँ अब लोडहरू सिलेक्ट गर्ने अनि यहाँ तपाईँको डिलिट एक्जिस्टिङ गर्ने, अप्लाई, त्यो चाहिँ डिलिट भइसकेको हुन्छ है। अब रिप्लेस गर्दाखेरि चाहिँ त्यहाँ सिलेक्ट गर्ने अनि यो लोड चाहिँ दिइसकेको हुन्छ। अब 9.5 अरू सबैतिर ओपनिङ छ भनेर मैले अहिले एज्युम गरिदिएको छु। यो अगाडिको फ्रन्ट पोर्सन चाहिँ वाल छैन जस्तो छ, यसलाई मैले अप्लाई गरिदिएँ। अब यहाँ सर्टेन फेजमा चाहिँ तपाईँको वाल छ है। यो सेपरेट वाल आएको छ तलबाट, तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यो कलमबाट तपाईँ डाइमेन्सन लिनु, लिनियर होइन,
यसको सेन्टरबाट कति छ भने 2.75 मिटर चाहिँ तपाईको अफसेट लिनु पर्यो भनेको। एकचोटि म यसलाई क्यान्सल गरिदिन्छु है। यो वालहरु चाहिँ बाहिरतिर छ, ठ्याक्कै यहाँ वाल छैन, यता छ। अब यसलाई के गर्नु भन्दाखेरि हो रिप्लिकेट गरिदिउँ, लिनियर जानु तपाई। अब यो भनेको हाम्रो एक्स र वाई छ, वाई डाइरेक्सनमा यो पोजिटिभ छ कि नेगेटिभ भन्ने कुरा। अब हामीले यता जानु पर्यो कि यता आउनु पर्यो, तल जानु पर्यो कि माथि जानु पर्यो, रिस्पेक्टिभ लाइनको बाट भने चाहिँ हामीले तल आउनु पर्यो। नेगेटिभ भ्यालु -2.7 मिटर, नम्बर कति 1 अप्लाई भयो हैन। अब हाम्रो त यो यता बीम छैन नि त, वाल मात्र हो। यसलाई चाहिँ अब बीम बनाउने हैन, यसलाई नन लाइन प्रपर्टी दिने, लोड दिनलाई नन गरिदिने, चेन्ज गरिदिने है। सिंगल यसलाई सिलेक्ट गर्ने, यो प्रोपर्टीलाई चाहिँ हामीले नन गर्ने। त्यो भनेको के भने त्यसले लोड मात्र लिन्छ, यो बीम फंक्सनिङ गर्दैन त्यसले है। ध्यान दिनुपर्ने कुराहरु यसरी गर्न सकिन्छ, नन गर्ने, स्किप गर्नु अनि यसलाई सिलेक्ट गरेर यसमा चाहिँ लोड हाल्दिनु 7.5 असाइन जाने, फ्रेम लोडमा डिस्ट्रिब्युटेड जाने अनि त्यसपछि यहाँ चाहिँ तपाईको वाल लोडमा 9.5 अप्लाई गरिदिने। ओके, अब यति छ। अब कुनै अरु लोडहरु पनि छ भने तपाईको वालहरुको कुराहरु छ, त्यो पनि अप्लाई गरिदिनु होला है। अब यो फर्स्ट फ्लोरको भयो। अब यसमा चाहिँ सेकेन्डमा चाहिँ के हुन्छ भने अब एक्सेसिबल हो भने यता चाहिँ प्यारापेट वाल जति हुन्छ हैन। कति हाइटको भने चाहिँ अब जेनरली 750 देखि 1 मिटरसम्म अब राख्छ हैन। मैले अहिले यहाँ 2.5 लोड चाहिँ सबैमा यो दिइराखेको छु। यो चाहिँ तपाईको पेरिमिटर बीमहरुमा मात्र हुन्छ है, विशेष ध्यान दिनु होला। भित्रको इनसाइडमा हुँदैन, ब्लकेज हुन्छ नि त। अब त्यो कुनै माथि कुनै स्ट्रक्चर बनिरहेको हो भने त्यसको लोडहरु पनि दिनुपर्छ है यसमा। मैले यसलाई चाहिँ अहिले असाइन मा फ्रेम लोड यो 2.5 एज्युम गरेर दिइराखेको छु, अप्लाई गरेर है। अब हामीले रुफ लोड दिनु पर्यो। पहिले रुफहरु सिलेक्ट गरौँ। यो सबै रुफ एउटै हो हैन। यो यसको फंक्सनिङ चाहिँ एउटै छ, रुफ छ। यसलाई चाहिँ असाइन गरौँ अनि सेल लोडमा जाउँ, लोड सेटबाट जाउँ है। रुफ अप्लाई गरिदिनु, यो भयो है। अब यहाँ तपाईको क्लासरुम छ, कुनै बेला के हुन्छ भने डिफरेन्ट रुम डिफरेन्ट पर्पसको लागि युज हुन सक्छ। त्यही भएर चाहिँ डिफरेन्ट पर्पसको लागि युज हुने रुमहरुको लागि डिफरेन्ट किसिमको लोडहरु चाहिँ कोडले मेन्सन गरिदिएको छ। त्यही हिसाबले चाहिँ प्रत्येक रुम अर्थात प्रत्येक ठाउँमा अलग-अलग किसिमले चाहिँ हामीले दिनुपर्ने हुन्छ। अब अहिले क्लासरुम छ हैन, यो पोर्सन चाहिँ बाल्कनीको लागि युज गरेको हुनुपर्छ, यो स्कुल हो हैन। अनि त्यही भएर यो बाल्कनीको लागि पनि 3 नै हुन्छ म्याक्सिमम लोड, अनि यो क्लासरुमको लागि पनि अहिलेको लागि कोडले रेकमेन्ड गरे अनुसार 3 नै छ। त्यही भएर यो सबैले सिलेक्ट गरिदिउँ अनि त्यसपछि 3 अप्लाई गरिदिउँ। असाइन सेल लोड। तपाई यहाँबाट इनपुट दिनु पनि सक्नुहुन्छ है, यो सेल लोडको यसरी गर्न पनि सक्नुहुन्छ। तर हामीले यो लोड सेट बनाउँदाखेरि चाहिँ भोलि के चेन्जेसहरु आयो भने नि चेन्ज गर्न सजिलो हुन्छ। सो हामी लोड सेट नै बनाएर गरौँ, अप्लाई। यति भयो, यो सबैमा अप्लाई भइसकेको छ। अब हामी एकचोटी 3D हेरौँ, के भइसकेको छ। अब हाम्रो के भन्छ, लोडहरु पनि अप्लाई गरिसक्यो, रुफहरु अप्लाई गरिसक्यो हैन, रुफ लोडहरु, वाल लोडहरु अप्लाई गरिसक्यो, सपोर्टहरु पनि अप्लाई गरिसक्यो। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि एनालाइसिस तिर जाने हामी है। पहिले सेभ गरौँ मोडललाई अनि त्यसपछि चाहिँ एनालाइज भन्ने छ, चेक मोडल गरौँ
अनि सिलेक्ट अल गरिदिउँ अनि त्यसपछि यो मोडल हेज बिन चेक नो वार्निङ मेसेज वाइ जेनेरेट भन्छ। अब के छ भन्दाखेरि कुनै तपाईँको इररहरू गल्तीहरू गर्नुभयो भने यहाँनिर सो गर्छ। म्याक्सिमम् इरर हुने चान्सेस के हो भने तपाईँको अलिक कम्प्लिकेटेड स्ट्रक्चर छ भने यो बिमहरू कुनै बेला ओभरल्यापहरू हुन्छ अनि कुनै फ्लोरको लोडहरू ट्रान्सफर भइदिएको हुँदैन। कुनै फ्लोरलाई तपाईँले चाहिँ के भन्छ डिभाइड गर्नु पऱ्यो होइन, डिभाइड गरिदिनु भयो अनि त्यसको लोडहरू चाहिँ प्रोपर जोइन्टमा चाहिँ ट्रान्सफर भइरहेको छैन भने त्यतिखेर चाहिँ यो एनालाइसिस वार्निङमा चाहिँ इररहरू देखाउँछ र त्यो वार्निङहरूलाई चाहिँ हामीले एडजस्ट गर्नुपर्ने हुन्छ, फिक्स आउट गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ ध्यान दिनु होला। जस्तै म तपाईँलाई एनालाइसिस गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ बुझाउन चाहन्छु। अब यो ठाउँमा तपाईँको क्लासरुम त यहाँसम्म मात्र यो वालले छुटिएको होइन, तर अब यो लोड कुनै अरू 3 भन्दा बढी थियो भने होइन, ल 5 थियो अरे भने अब यसलाई तपाईँले ब्रेक गर्नुपर्ने हुन्छ होइन। यहाँ 5 दिनु पऱ्यो, यो क्लासरुमको लोड दिनु पऱ्यो। त्यो अवस्थामा सुरुमा त ब्रेक गर्नु पऱ्यो हामीले। ब्रेक गर्दा के गर्नु भन्दाखेरि एरिया सिलेक्ट गर्नु है, अनि त्यसपछि यहाँ तपाईँको अप्सनहरू छ, डिभाइड सेल्स भन्ने छ है, यहाँ जानु होला। अनि त्यसपछि यहाँ यो डिभाइड क्यालकुलेटर भन्ने छ। अनि त्यसपछि यहाँ गएर इन्टरसेक्सन विथ सिलेक्टेड फ्रेम अब्जेक्ट भनेर गर्नु है। अब यो सिलेक्ट गर्नु, अप्लाई गर्नु त अब यहाँ तपाईँको भइसकेको हुन्छ। यो अलग्गै आउँछ र यो अलग्गै हुन्छ। अब यो क्लासरुम त होइन अहिलेको लागि त अब के भन्छ बारान्डा हो होइन, तर लोडहरू चाहिँ के छ भने सेम छ, त्यही भएर मैले यो तपाईँलाई सेम गरिदिएँ। अब यसलाई चाहिँ हामीले डिभाइड पनि गऱ्यौँ। जनरली चाहिँ अब आवश्यकता छैन भने डिभाइड नगर्दा राम्रो हुन्छ है। यसलाई हामीले चाहिँ अब के गर्ने भन्दाखेरि एउटै छ भने चाहिँ मर्ज गरिदिउँ। अघि डिभाइड गरे जस्तै यहाँ अप्सन छ सर्ट की, अथवा तपाईँको यहाँबाट पनि एडिटबाट पनि गर्न सक्नुहुन्छ। तपाईँ यहाँ म एडिट सेलमा गएर यो सबै कुराहरू यसमा छ, अर्थात् यो तपाईँको क्विक अप्सनहरू यता छ। मर्ज सेलमा जाऊँ, मर्ज भइसक्यो ल हेर्नु है। द्याट्स हाउ इट वर्क्स। अनि त्यसपछि चेक मोडल भइसकेको छ हाम्रो। ओके गरौँ। त्यसपछि चाहिँ हामीले F5 रन एनालाइसिस गरिदिउँ। टाइम लाग्छ अलिकति, अब यो सानै मोडल छ तर धेरै लाग्दैन। अब म्याक्सिमम डिफ्लेक्सन तपाईँको कति आयो, 1.3 mm हो। यो डेडमा ठिकै छ, केही छैन। अब यो सर्ट लङ टर्म डिफ्लेक्सनको लागि तपाईँ के गर्नु होला भने स्पान छ, स्पान L/250 हुन्छ होइन। 5/250 भनेको तपाईँको कति 5/250 भनेको 20 mm जति। तपाईँको पर्मिसिबल डिफ्लेक्सन हुन्छ लङ टर्मको लागि होइन। लङ टर्म सर्ट टर्म डिफ्लेक्सन भन्नेहरू हुन्छ, तपाईँले पढ्नुभएको होला डिजाइनमा। त्यो कुराहरू ध्यान दिनुपर्छ चेक गर्दाखेरि। अब यसको रिजल्ट चाहिँ हामी हेरौँ, पहिले 3D हेरौँ होइन। यस्तो कुराहरू आयो यसमा। अब प्लानमै जाउँ, फर्स्ट फ्लोरमा। सबभन्दा पहिले हामीले हेर्नुपर्ने के हुन्छ भन्दाखेरि यसको चाहिँ पर्फर्मेन्स कस्तो छ त एनालाइसिसमा चेक गर्नुपर्ने कुराहरू। सुरुमा चाहिँ हामीले यसको मोडल मास पार्टिसिपेसन हेर्नुपर्ने हुन्छ, अर्थात् यसको रेस्पोन्स हेर्नुपर्ने हुन्छ भनौँ न। अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि यो सर्ट कीहरू छ होइन, तपाईँको सो अनडिफर्म्ड सेप छ है। यसो यहाँनिर चाहिँ सो डिफर्म्ड सेप भन्ने छ। अनि त्यसपछि यहाँ गएर तपाईँको मोड भन्ने होला, मोडमा जानु। हामीले अब यो फर्स्ट सेकेन्ड र थर्ड मोडहरू विशेष हुनुपर्छ। फर्स्ट दुईवटा मोडहरू चाहिँ प्रोपर ट्रान्सलेसन हुनुपर्छ। त्यो भनेको
इदर एक्स अर वाइ डिरेक्सनमा चाहिँ प्रोपरली मुभमेन्ट गरेको हुनु पऱ्यो। थर्ड मोड भनेको चाहिँ प्रोपर टोर्सन हुनु पऱ्यो है। अब यसको लागि हामी मोडल 1 भन्छ है। यो मोडल यो भनेको के हो, मोड 1 भनेको के हो भने तपाईँको अर्थक्वेक आउँदाखेरि त्यसको रेस्पोन्स सबभन्दा फर्स्ट रेस्पोन्स के हुन्छ भन्ने कुरा अप्लाई गरौँ। अनि त्यसपछि हामीले यसलाई अलिकति स्टार्ट एनिमेसन गरौँ। त्यस्तै गरेर यो साउन्ड चाहिँ यताबाट तपाईँ हटाउन सक्नुहुन्छ होइन। एनिमेसन साउन्ड भन्ने हुन्छ, अफ गरिदिने होइन। अब मोड 2 मा हेर्नु है, अर्थात् यहीँबाट पनि तपाईँ यो बढाउन सक्नुहुन्छ। मोड 2 स्टार्ट एनिमेसन। ल यो चाहिँ एक्सतिर चाहिँ प्रोपर मुभ गरिरहेको छ। स्टप गरिदियो। अब थर्ड मोड चाहिँ टोर्सन हुनुपर्छ। ल यो चाहिँ प्रोपर हेर्नु है। टोर्सन भनेको ट्विस्टिङ भइरहेको छ, सेन्टरतिरबाट इक्वली ट्विस्ट भइरहेको छ। भनेपछि यसको रेस्पोन्स जुन छ यो चाहिँ राम्रो छ। क्लोज गरिदिउँ, यसलाई स्टप गरिदिउँ है। अनडिफर्म्ड सेपमा जाने यो गरिदिउँ। अब के हुन्छ भन्दाखेरि टेबलमा जाउँ, एनालाइसिस कुराहरू छ यसमा, अनि त्यसपछि रिजल्ट छ है। मोडलमा जाउँ, मोडल मास पार्टिसिपेसन रेसियो भन्ने होला यो अप्सनमा हेर्नु। यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ कि के कुराहरू छ भनेर। यसमा तपाईँको 12 मोडसम्म दिएको होला। जेनरली यो ट्याबले बाई डिफल्ट 12 मोडसम्म गर्दा हुन्छ। अनि ल हेर्नु त, तपाईँको यो भनेको तपाईँको लगभग 0 जस्तै छ होइन, 89 छ हेर्नु। अनि यो पनि 0 जस्तै छ, यो 89 छ भनेको यो प्रोपर ट्रान्सलेसन छ है। कुनै टोर्सन छैन फर्स्ट र सेकेन्ड मोडमा। थर्ड मोडमा चाहिँ तपाईँको के छ भन्दाखेरि यता हेर्नु, थर्ड मोडमा चाहिँ दुईटैतिर छ 89 भनेको प्रोपर टोर्सन छ भन्ने कुरा यहाँबाट बुझ्छौँ। यो अब यो 100% हुनुपर्ने हो। हाम्रो अहिले 6th मोडमै चाहिँ 100% आइसकेको छ भनेको तपाईँको बिल्डिङको रेस्पोन्सको लागि 100% चाहिँ मास चाहिँ एक्टिभ छ भन्ने हो। अब एउटा यो भयो हेर्ने कुराहरू है, मेन कुराहरू यति हो। अर्को चाहिँ के छ भने एउटा यो भयो अहिलेको लागि यति हो। अब यसलाई हामी अब डिजाइन गरौँ है। डिजाइन गर्दाखेरि चाहिँ अब यो अटो लोड कम्बिनेसन भएर जान्छ होइन। यसलाई एकचोटि म 3D मा हेरौँ। अब यो हाम्रो सेप छ नि त। अब यहाँ चाहिँ डिजाइन अप्सन भन्ने होला, कङ्क्रिट फ्रेम डिजाइन भन्ने चाहिँ यसले के गर्यो भने यसले डिजाइन गरिदिन्छ। धेरै गर्नु पनि पर्दैन कि छिटो छ रितो छ। अनि त्यसपछि यसको यता साइडतिर ड्रप डाउन छ, यहाँ भेरिफाई अल मेम्बर पास भनेर क्लिक गर्नु। अल कङ्क्रिट फ्रेम पास द डिजाइन चेक भन्छ हो। अब तपाईँको एलिभेसनमा जाउँ एकचोटि, कुनै एउटा एलिभेसन हेरौँ। एमा जाउँ, रेन्फोर्समेन्टहरू दिएको हो, यसले लङ्गिट्युडनल रेन्फोर्समेन्टहरू दिएको है। यो देखाइरहेको चाहिँ लङ्गिट्युडनल रेन्फोर्समेन्टहरू हो। र यो बिममा पनि यसले सेन्टर र साइडको दिएको हो, टप र बटम बार। अब यस्तै तपाईँले यो कति पर्सेन्टेज हो भनेर पनि यो डिस्प्ले डिजाइनको भन्ने छ। यहाँबाट अहिले लङ्गिट्युडनल रेन्फोर्समेन्ट छ,
रिबार पर्सेन्टेज भनेर अप्लाई गर्नु। 0.8% भनेको मिनिमम हामीलाई चाहिँ के हो भने थर्मल स्ट्रेसहरू टाइम स्ट्रेस तपाईँको के हुन्छ भन्दाखेरि विथ द पासेस अफ टाइम देयर इज अ लाइक थर्मल स्ट्रेस अर टाइम स्ट्रेस होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले मिनिमम रेन्फोर्समेन्टहरू दिइरहनु पर्ने हुन्छ होइन, सो द्याट वी क्यान अभोइड दोज टाइप्स अफ क्र्याक्स होइन ड्यु टु द थर्मल स्ट्रेसेस। के हुन्छ भने त्यो यदि हामीले जति चाहिन्छ त्यति नै दियो भने मिनिममभन्दा कम पनि हुनसक्छ, र त्यो कम दिएको कारणले गर्दाखेरि त्यो क्र्याकहरू चाहिँ के हुन्छ भने तपाईँको अनइभनली चाहिँ प्रोपेगेट भइदिनु सक्छ। अनि त्यसले गर्दाखेरि ठुलो क्र्याकहरू चाहिँ फर्म हुन सक्ने सम्भावनाहरू हुन्छ। त्यही भएर हामीले मिनिमम पर्सेन्ट चाहिँ रेन्फोर्समेन्ट दिनुपर्छ। यो चाहिँ अहिले मिनिमम नै हो। 0.8%देखि हामी 6%सम्म दिन सक्छौँ। जनरली प्र्याक्टिकल पर्पजको लागि चाहिँ 4%सम्म रेकमेन्ड गरिएको हो, तर चाहिँ हामीले 6%सम्म दिन सक्छौँ। यो रेन्फोर्समेन्टहरू चाहिँ दिँदाखेरि ध्यान दिनु पर्ला। अलिकति चाहिँ अब यो मिनिमम रेन्जभन्दा अलिक बढी दिँदाखेरि राम्रो है। फेरि धेरै बढी पनि दिनु हुँदैन, इकोनोमिक कुराहरू आउँछ। डिजाइनरले धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। पास फेलको कुरा छँदैछ, प्लस पैसाको कुराले पनि त्यो एउटा क्लाइन्ट र कस्टमरलाई चाहिँ हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ। त्यही भएर यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ है। यति छ। अब यसपछि सबै मेम्बरहरू पास पनि भयो होइन। अनि अब सबभन्दा म्याक्सिमम रेन्फोर्समेन्ट भनेको हाम्रो कति छ भन्ने कुरा हेर्दाखेरि ए ग्रेडमाबाटै जाउँ, एबिसिडी गर्दै 0.8 नै छ, 0.8 नै छ, 0.8 नै छ, 0.8 नै छ, सबैमा 0.8 मिनिमम छ है। भनेको एकचोटि हामी त्यसलाई डिजाइन यसमा जाने। अरू थुप्रै अप्सनहरू छ यहाँ हेर्नु सक्नुहुन्छ होला। सेयर एन्फोर्सिङ पनि छ, रिबार त्यो तपाईँको स्ट्रिप्सको कुराहरू हुन्छ। अब यो तपाईँको 1280 भनेको कति भन्दाखेरि यहाँ हाम्रो 400x400 कोलम हो होइन। अब यसमा चाहिँ हामीले 1200 भनेको अब कोलमको साइज अलिक ठुलै छ, अनि त्यसको कारणले गर्दाखेरि हामी 8वटा 16को दिन सक्छौँ है। 8वटा 16को सबैतिर दिन सक्छौँ। यो चाहिँ ग्राउन्ड फ्लोरको लागि हो। अनि माथि पनि तपाईँको सेम छ भने सेम दिने, होइन भने चाहिँ कुनै बेला चाहिँ लोडहरू कम भएको कारणले गर्दाखेरि यो कम हुन जान्छ। त्यो हिसाबले चाहिँ तपाईँको बार कटेलमेन्ट, बार स्प्लाइसिङ भन्ने हुन्छ, त्यो गर्न सक्नुहुन्छ। भनेको 50% चाहिँ रेन्फोर्समेन्ट तपाईँको जान्छ तलको माथि, 50% मात्र तपाईँले चलाउन सक्नुहुन्छ भन्नाले यता तपाईँको 4वटा 8वटा 16को बार छ भने 4वटा 16को माथि जान्छ नै जान्छ। अनि तपाईँले अब 4वटा 16को बारलाई चाहिँ रिड्युस गरेर 4वटा 12 बनाउन सक्नुहुन्छ। 4वटा 16को 4वटा 12को त्यसले मिट गरिरहेछ भने त्यो राख्ने, होइन भने जुन तपाईँले तल स्टोरी लेभल 1 मा दिनुभएको छ त्यो नै तपाईँको माथि स्टोरी लेभल 2 मा दिनुपर्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ। अब बिमको लागि पनि अब तपाईँको सबभन्दा क्रिटिकल हुने भनेको स्टोरी लेभल 1 तिर हो होइन। अब म्याक्सिमम यसरी हेर्ने कि कुन चाहिँ म्याक्सिमम छ, अनि त्यही हिसाबले चाहिँ तपाईँको बारहरू चाहिँ स्ट्रक्चरल ड्रइङमा चाहिँ प्रोभाइड गर्ने यो कुरा। अब यहाँ तपाईँको डिटेलिङ यताबाट पनि गर्न सक्नुहुन्छ हुन त होइन, तर यो के छ भने म्यानुअली गर्दाखेरि चाहिँ मोर इफिसियन्ट हुन्छ। जेनरली यो कोडहरू अब डेभलपरहरूले चाहिँ अब उनीहरूको आफ्नो प्रिन्सिपल हुन्छ, तर हामीले भेरिफाई गर्दाखेरि आफ्नो हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर यो एनालाइसिससम्म र डिजाइनको एउटा बेसिक आइडियाहरू त्यहाँ यो सफ्टवेयरबाट लिउँ होइन। अनि त्यसपछि धेरै अब यसमा म्यानिपुलेट नगरेर अर्थात् धेरै चाहिँ तलमाथि नगरेर सुइटेबल हुने किसिमले चाहिँ आफ्नो डिजाइनरको एउटा एक्सपिरियन्सले हामी यो चाहिँ मिलाउन सक्छौँ। अहिले चाहिँ यति भयो। अब हो हामीले अर्को कुरा हेर्ने भनेको बेस इयर कसरी हेर्ने भन्ने कुराहरू हुन आउँछ है। कन्ट्रोल टेबल भन्ने अप्सन पनि छ एउटा, यहाँबाट तपाईँको अहिले सबै गरिदिएँ मैले, अल गरिदिएँ होइन। अनि त्यसपछि यहाँ जाने
अनि यो अटोसेस्मिक भन्ने देखिराख्नु भएको छ हो, यसले चाहिँ तपाईँको बेस सेयरहरू देखाइरहेको हुन्छ होइन। टाइम पिरियड कति दिनुभएको थियो तपाईँले होइन, इम्पोर्टेन्स फ्याक्टर कति, यो सबै कुराहरू यहाँ देखाउँछ है। कति छ भने 300 जति तपाईँको बेस सेयर छ। वेटलाई चाहिँ हाम्रो कोएफिसिएन्ट मल्टिप्लाई गर्दाखेरि यो बेस सेयर आउने हो है। एएच इन्टु वेटर बिल्डिङ यो हुन्छ। अब यो वेट जुन छ तपाईँले स्टोरी लेभल यस्तो हुन्छ कि यो स्टोरी लेभल तपाईँले कसरी चाहिँ त्यहाँ जुन हाम्रो लोड प्याटर्न छ त्यहाँ डिफाइन गर्नुभयो, कति रेन्जको डिफाइन गर्नुभयो, त्यो हिसाबले यहाँ चाहिँ सो गर्ने गर्छ यसले। यो कुराहरू चाहिँ ध्यान दिनु होला, यति भयो है। अनि त्यसपछि अर्को बेस सेयर भन्ने हुन्छ रिएक्सनहरू, बेस रिएक्सनहरू तपाईँले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ। एफजेडको कुराहरू होइन, यो भयो। अर्थात् तपाईँ मैले अनडिफर्म्ड गरेँ अनि त्यसपछि यो रिएक्सनको सर्ट यता पनि छ डिस्प्ले सपोर्ट भन्ने। अब कम्बिनेसनमा जाने, कुन कम्बिनेसन हो यो, डेट 1.5 डेट प्लस लाइभवाला सेकेन्ड हो। यसलाई चाहिँ हामीले टेबल एडिट गरेर अप्लाई गरौँ भनेपछि बेसमा चाहिँ तपाईँको बेसमा जाने, यो अप र डाउनले चाहिँ हामी गर्न सक्छौँ। यहाँ आइसकेको छ है। यो चाहिँ अब तपाईँको 1.5 टाइम्स लियो होइन, अनि तपाईँको यसलाई चाहिँ हामीले 1.5 ले चाहिँ डिभाइड गऱ्यो भने डेट प्लस लाइभ लोड चाहिँ आउने गर्छ। यसको लागि हामीले लोड कम्बिनेसनमा चाहिँ एउटा डेट प्लस लाइभ चाहिँ डिफाइन पनि गर्न सक्छौँ है। त्यो म अहिले एकछिनमा गरेर देखाउँछु। यहाँ जाने अनि त्यस डिफाइन जाने, लोड कम्बिनेसन भन्ने यहाँ अप्सन छ है। यो सेकेन्ड कम्बिनेसन हो। यसलाई चाहिँ तपाईँको एड कपी कम्बो भन्ने छ तल, यो गर्नुहोस्। यो सबै 1.5 चाहिँ यो डेट प्लस लाइभ यहाँ एडिट गर्नु।